हेलो एन्ड नमस्ते एभ्रिवान। आज चाहिँ फेरि हामी एउटा नयाँ भिडियो लिएर आएका छौँ। यो भिडियो रहेको छ एक्सेल बेसिक्सको पार्ट 3, जहाँ हामी कुरा गर्नेछौँ फर्मुलाज एन्ड फङ्सन दुईटा टपिकको बारेमा। हामीले ब्रिफली एक्सप्लेन गर्नेछौँ र एज युजुअल हामीले चाहिँ प्रोजेक्ट बेसमा रहेर चाहिँ कामहरू गर्नेछौँ र रियल लाइफमा चाहिँ ती कुराहरू कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ र त्यसले चाहिँ हाम्रो फाइलहरूमा हाम्रो प्रोजेक्टहरूमा के भ्याल्यु एडिसन गर्न सक्छन् भन्ने कुराहरू चाहिँ हामीले एक्सप्लेन गर्ने नै छौँ र मैले त्यसको लागि खोले एक्सेल र आशा छ योभन्दा अगाडि चाहिँ हजुरहरूले दुईटा पार्ट हेरिसक्नु भएको छ र यो च्यानललाई चाहिँ सब्सक्राइब हान्दै गर्नुहोस्। यति बेरसम्म यो फाइल खुल्दै गर्नेछ र साथीभाइहरूमा फाइलहरू सेयर पनि गर्दै गर्नुहोस्, किनकि जति धेरैले सिक्यो त्यति धेरै राम्रो, आफ्नो लागि पनि अरूको लागि पनि। र हामीले फाइल चाहिँ हामीले न्यू एउटा ब्ल्याङ्क वर्कबुक लिगेनौँ। हाम्रो पुरानै जुन फाइल छ यहाँ चाहिँ रिसेन्ट फाइलमा देखाएको छ एक्सेल 2 भनेर जुन मैले सेभ गरेको थिएँ पहिला हजुरलाई पार्ट 2 मा प्रोजेक्टर देखाउनको लागि, त्यही फाइललाई नै लिए। त्यसमा मैले केही नयाँ एडिसनहरू गरेको छु हजुरलाई आजको फर्मुलाज एन्ड फङ्सन बारे सिकाउनको लागि। र आज हामी ढिला नगरी जान्छौँ त्यतैतिर। र यहाँ चाहिँ मैले थोरै कुराहरू हजुरलाई बुझाउन चाहेँ। फर्मुलाजमा आइसक्यौँ हामीले पहिले के कुराहरू गऱ्यौँ, अटोफिलका कुराहरू हामीले सुरुमा बुझ्यौँ, त्यसपछि गएर रिलेटिभ सेलको बारेमा बुझ्यौँ, एब्सोल्युट सेलको बारेमा बुझ्यौँ, त्यसपछि गएर हामीले मिक्स्ड सेलको बारेमा पनि बुझ्यौँ। र यहाँ चाहिँ हेर्ने हो भने माथि यहाँ फर्मुला बारमा हेर्नु होला, यहाँ चाहिँ यस्तो इफ लगाएको छु मैले। यो हजुरहरूलाई चाहिँ मैले यो सिकाउने बेलामा के भनेको थिएँ भन्दाखेरि यो जस्ट इन्डेक्सिङ, यो डलर साइनलाई मात्र अहिलेलाई ख्याल गर्नु होला। अरू कुराहरू चाहिँ हामी पछि सिक्दै जानेछौँ, हजुरहरूले कम्प्लिटली बुझ्न जरुरी छैन अहिलेलाई भनेको थिएँ भने आज चाहिँ हामी बल्ल कम्प्लिटली बुझ्दै जानेछौँ के हैछ त यी कुराहरू भन्ने कुराहरू। र त्यसको लागि म आज जान्छु फर्मुलाज भन्ने एउटा सिट मैले बनाएको छु त्यसमा। र फर्मुलाज बारे सुरुमा सरसर्ती बुझाउनको लागि चाहिँ मैले यो बनाएको छु। र यो कसरी जुम इन जुम आउट भइरहेको छ भन्ने जान्नु छ भने मैले हजुरलाई फर्स्ट भिडियोमा बताएको थिएँ यो जुम प्यानलको बारेमा। हजुरहरूलाई यहाँ अलिकता ठुलो बनाएर हेर्नु छ भने यसरी जुम प्यानलमा गएर हेर्न सक्नुहुनेछ। यो स्क्रल बारको बारेमा मैले बताएको थिएँ। यसलाई यसरी कन्भर्ट गरेर चाहिँ हामी आज फर्मुलाज बारे हेर्छौँ। र यहाँ चाहिँ अलिकता मैले टेक्स्ट लेखेको छु। फर्मुलाज भनेर हामीले के बुझ्छौँ? हामीले बेसिक अर्थमेटिक म्याथमा हेऱ्यौँ, एकाउन्ट पढ्नुभएको छ भने एकाउन्टमा हेर्नुभयो होला, साइन्स फ्याकल्टीबाट हुनुहुन्छ भने फिजिक्समा हेर्नुभयो होला। फोर्स इक्वल्स टु मास इन्टु एक्सिलरेसन पनि फर्मुला हो, टोटल भनेको क्वान्टिटी इन्टु रेट पनि एउटा फर्मुला हो। त्यसपछि गएर विभिन्न कुराहरू जे एउटा स्पेसिफिक प्याटर्नमा ड्र हुन सक्छ, एउटा प्याटर्न फलो गर्छ जसले एउटा स्पेसिफिक प्रिन्सिपल फलो गर्छ, त्यसलाई चाहिँ हामीले फर्मुलाजहरू भन्ने गर्छौँ। जस्तो टोटल भनेको हाम्रो कति हो, कति क्वान्टिटी लिएको छ र प्रति क्वान्टिटीको रेट कति हो। जस्तो हजुरले 2 किलो मासु किन्नुभयो 100 रुपियाँको दरले। 100 रुपियाँको दरले भन्नुको अर्थ के छ भन्दा 100 रुपियाँ किलो 2 किलो किन्नुभयो भने अब के गर्नुहुन्छ त तपाईँले टोटल एमाउन्ट कति लागेछ त निकाल्नको लागि 2 इन्टु 100 गर्नुहुन्छ। यहाँ पनि हामीले त्यही गरेका छौँ, 2 किलो 100 रुपियाँको दरले र त्यो आउँछ हाम्रो 200। त्यसरी चाहिँ हामीले टोटल एमाउन्ट निकाल्ने गर्छौँ। जेनरल लाइफकै कुराहरू हो, फर्मुलाज भनेर त्यस्तो ठुलो केही छैन। हजुरहरूले काम केसैमा गरिराख्नु भएको छ भने पक्कै पनि त्यो कुराको फर्मुला बारे त तपाईँ विज्ञ हुनुहुन्छ नै। जस्तो एकाउन्टको केही प्रोजेक्टहरू समय राख्नु भएको छ भने, पेरोलको कुराहरू गर्नु छ भने प्रोभिडेन्ट फन्ड घटाएर कसरी दिने, के गरेर गर्ने, त्यो कुराहरू त हजुरहरूले पहिल्यैदेखि नै गरिराख्नु भएको छ। त्यसको फर्मुलाजहरू त हजुरलाई थाहा नै छ। जस्ट त्यसलाई एक्सेलमा कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुराहरू चाहिँ हामी सिक्छौँ। र फर्मुलाज बारे यसरी बुझाइराख्न पनि धेरै जरुरी त छैन, तर पनि मैले सरसर्ती भनिदिएँ। र नेट प्राइस भनेको चाहिँ के छ भन्दाखेरि हाम्रो टोटल माइनस डिस्काउन्ट एमाउन्ट गर्ने गर्छौँ हामीले चाहिँ, होइन। केही डिस्काउन्ट छ भने हामीले डिस्काउन्ट एमाउन्ट त्यहाँबाट चाहिँ घटाउने गर्छौँ। र डिस्काउन्ट एमाउन्ट भनेको यदि डिस्काउन्ट पर्सेन्टमा दिएको छ भने डिस्काउन्ट पर्सेन्ट अफ टोटल भनेर हामीले 6-7 क्लासतिरदेखि नै हामी पढ्दै आएका छौँ सायद। र डिस्काउन्ट पर्सेन्ट भनेको कसरी लेख्छौँ हामीले, डिस्काउन्ट पर्सेन्टको D/100 इन्टु टोटल गरेर चाहिँ हामीले, र यो टोटलबाट चाहिँ हामीले डिस्काउन्ट एमाउन्ट निकाल्छौँ, त्यसलाई यहाँ गएर घटाउँछौँ र हामीले नेट प्राइस निकाल्छौँ। र अघिल्लोचोटि पनि हामीले नेट प्राइस निकालेका थियौँ र त्यसको फर्मुला चाहिँ हामीले यसरी लेखेका थियौँ यहाँ।
यदि यो 0 छ भने यहाँ चाहिँ एउटा फंक्सनको कुरा आएको छ, त्यो फंक्सन अहिले हामी पछि बुझ्छौं, तर यहाँ अरु कुराहरु बुझ्दै गरौँ। सुरुमा यो फर्मुला बारमा हेर्नु होला, यहाँ माथि हेर्नु होला अलिकता। यहाँ चाहिँ हामीले के गरेका छौं त f6 माइनस g6 अपन 100 इन्टु f6 गरेका छौं। यहाँबाट त केही पनि बुझिदैन नि त हामीले, हैन? तर यहाँ चाहिँ हामीले टाइटल दिएका छौं र हामीले यो सेल बारे कसरी बुझ्ने, सेलको नाम कसरी बुझ्ने भन्ने कुराहरु चाहिँ यहाँबाट हेरेका थियौं। जस्तो मैले यो f लाई सिलेक्ट गरे र यो 6 लाई सिलेक्ट गरे भने एउटा मात्र यो दुईटैमा कमन भएको के रहेछ, यो 120 भन्ने रहेको छ टोटल एमाउन्टको। भनेको f6 मा चाहिँ के पर्ने रहेछ, यो पर्ने रहेछ। यो भनेको के छ, टोटल। हेरौँ है, हामीले फर्मुलासँग यहाँ म्याच गर्दै हेरौँ र यहाँ पनि एउटा फर्मुला छ। अहिले यतापट्टिको भाग हजुरहरुलाई यो भाग हेर्न जरुरी छैन, जस्ट हामी यति भाग मात्र हेर्छौं, यति भागलाई। यसमा के लेखिएको रहेछ त हामीले भन्दा E6 इन्टु D6। E6 भनेको रेट भयो, D6 भनेको क्वान्टिटी भयो। हेर्नुस् है, यो पर्टिकुलर डाटाको लागि यो कसको डाटा हो, रामको। र यो बिस्कुटको बिस्कुट किनेको रहेछ, कति 20 रुपैयाँको बिस्कुट 6 वटा किनेको रहेछ। यो कुरा चाहिँ हामीले इभ्यालुएट गर्दै छौं। र हेरौं सेल रेफरेन्सको मद्दतले कसरी हामीले अटोमेट गर्न सक्छौं भन्ने कुराहरु त हामीले पहिले पनि हेरेका थियौं। र यहाँ फेरि हेरौं, फर्मुला चाहिँ के नै छ हामीसँग अझै पनि, क्वान्टिटी इन्टु रेट नै छ। यो D6 ले हामीलाई क्वान्टिटी दिन्छ भने E6 ले हामीलाई रेट दिन्छ। भनेपछि हामीले यसरी चाहिँ फर्मुलाजहरुलाई राख्न सक्ने रहेछौं सेल रेफरेन्सको आधारमा। सेल रेफरेन्सको आधारमा हामीले किन राख्यौं, डाइरेक्ट नम्बर किन राखेनौं त? यसको साट्टो नम्बर राखेको भए हुन्थेन त? के एक्सेलले दिन्थेन त हामीलाई डेटा? दिन्थ्यो। जस्तो क्वान्टिटी इन्टु 20 यो रेट भयो। यो गरेको भए पनि हामीलाई यसले के नै दिन्थ्यो, 120 नै दिन्थ्यो। तर यो गर्दा के हुन्थ्यो भन्दा प्रत्येक चोटी हामीले चाहिँ डाटा नै लेख्नु पर्ने हुन्थ्यो। जस्तो यहाँ आएपछि फेरि हामीले 10 इन्टु 50 नै गर्नु पर्थ्यो। त्यो त सम्भव हुन्छ र यदि त्यो गर्ने भए त हामीले क्याल्कुलेटरै युज गरेर हामीले फाइलमै बनाउँथ्यौं नि, हैन? हामीले एक्सेल युज गर्नुको जरुरत नै किन पर्थ्यो र? हामीलाई त सबै कुरा अटोमेट गर्नु छ। त्यही भएर हामीले सेल रेफरेन्स दिन्छौं डाइरेक्ट नामको साट्टो, एमाउन्टको साट्टो। यो भनेको कति छ हाम्रो, E6 गराइदिए मैले यसलाई चाहिँ, अथवा D6 पनि लेख्न सक्नुहुन्छ। D6 इन्टु यो चाहिँ के रहेको छ, क्वान्टिटी इन्टु रेट भनेको E6 यो पर्टिकुलर डेटाको लागि। यो गरिसकेपछि यो पनि हाम्रो 120 आयो। यसरी हामीले ड्रग एन्ड ड्र्याग, यसरी ड्र्याग गर्न हामीले सिकेकै छौं। यो भएपछि हाम्रो सबै ठाउँमा यो फर्मुला चाहिँ रेडी भयो। यहाँ चाहिँ D7 इन्टु E7 गर्यो, त्यसपछि यहाँ गएपछि D11 इन्टु E11, यही अनुसार सिक्वेन्समा जान्छ भन्ने त हामीले हेरेकै छौं। र यो कुरा रहेको छ फर्मुलाजको बारेमा। यहाँ पनि हेरौं के राखिएको छ, f6 माइनस g6 अपन 100 इन्टु f6 गरे मैले। यसको मिनिङ के हो त? यदि 5% डिस्काउन्ट पाएको छ भने डिस्काउन्ट हामीले यसरी घटाउँछौं भनेर त यहाँ हेरिसकेका छौं, हैन? जस्तो यो दुईटा कुरालाई, डिस्काउन्ट एमाउन्टलाई चाहिँ यदि हामीले डिस्काउन्ट पर्सेन्टमा दिएको छ भने हामीले नेट प्राइस एउटै लाइनमा निकाल्नु छ भने यो डिस्काउन्ट एमाउन्टको साट्टो मैले के गर्न सके, यो कुरालाई ल्याएर राख्दिन सके भन्नुको अर्थ यो कुरालाई चाहिँ मैले कपी गरेर कहाँ राख्दिन सक्छु, यो डिस्काउन्ट एमाउन्टको साट्टो राख्दिन सक्छु। यदि हामीलाई डिस्काउन्ट चाहिँ पर्सेन्टमा दिएको छ भने यो गरे मैले। अब हेरौं है, कुरा बुझौं। टोटल भनेको हाम्रो कुन कोलुम र कुन रोमा छ एउटा पर्टिकुलर डाटाको लागि त्यो हेरौं। टोटल भनेको हाम्रो कति छ, f6 मा छ। यहाँ चाहिँ हामीले अब यो टोटलको साट्टो f6 लेख्दिन सक्छौं एउटा डाटाको लागि। जस्तो हरि छ, सुरुमा राम छ सायद, जस्तो टोटलको लागि मैले f6 लेख्दिन सके। र यो डिस्काउन्ट पर्सेन्ट हाम्रो कहाँ थिम दिएको छ, यो G6 मा दिएको छ। यसलाई चाहिँ मैले G6 लेख्न सके, किनकि हामीले सेल रेफरेन्सको डाटा दिइरहेका छौं। टोटल त्यसरी फर्मुलाज भन्दा पनि हामीले सेल रेफरेन्सको आधारमा फर्मुला जेनेरेट गर्न सिकिरहेका छौं। र यो इन्टु टोटल थियो, फेरि यो टोटलको फेरि डाटा चाहिँ के छ, f6 नै रहेको छ। यो गर्न सके मैले। र एक्सेलमा केही पनि फर्मुला इम्प्लिमेन्ट गर्नको लागि हामीले के गर्नुपर्छ, यो चाहिँ फर्मुला हो है भनेर एक्सेललाई सिकाउनको लागि चाहिँ अगाडि सुरुमा हामीले इजिकल्स टु साइन दिनुपर्ने हुन्छ। अब हेरौं है, यो र यहाँको कुरा मिल्छ कि नै त नेट प्राइसको। हेर्नुस् त, यति भाग हेर्नुस्। यतातिरको अहिले हटाइदिउँ हामीले, यतातिरको अहिले फंक्सनको कुराहरु हामीले राखिराख्नु परेन। यति मात्र गरे भने पनि हेर्नुस् त सेम भयो। अब कुराहरु यो र यो हेर्नुस् त,
यो र हामीले यहाँ लेखेको कुरा सेम रह्यो नि हैन, f6 माइनस g6 अपन 100 इन्टु f6 भनेपछि मैले के गरेको रहेछु त भन्दा जस्ट एउटा हाम्रो स्ट्यान्डर्ड फर्मुलालाई मैले सेल रेफरेन्सको आधारमा फर्मुला राखिरहेको छु। त्यति गरिसकेपछि यसरी हामीले फेरि ड्र्याग गरिदिन सक्छौँ। यसरी ड्र्याग गर्दै जाउँ र यसरी आउँदै जान्छ र यो भ्यालु इरर किन देखायो भन्ने कुराहरू यहाँ चाहिँ हामीले केही पनि भ्यालु राखेका छैनौँ र केही पनि भ्यालु नहुँदाखेरि फर्मुला राख्दाखेरि चाहिँ यस्तो इररहरू आउने गर्छ। यो इररलाई कसरी ह्यान्डल गर्ने यो कुराहरू पनि हामी सिक्दै जानेछौँ फङ्सनको बेला आएपछि। भनेपछि यति कुरा भएपछि बुझ्नुभयो होला पक्कै पनि फर्मुलाजहरूलाई हामीले सेल रेफरेन्सको आधारमा कसरी राख्ने त्यो नै एउटा महत्त्वपूर्ण कुरा हो एक्सेलमा चाहिँ। किनकि सबै कुराहरूको फर्मुला यदि तपाईँले एउटा कुनै काम गरिराख्नु भएको छ भने त्यसको फर्मुला तपाईँलाई आउँदैन भनेर पत्ताउन गाह्रो हुन्छ। जस्तो एकाउन्टको केही सल्भ गरिराख्नु भएको छ भने त्यसमा इम्प्लिमेन्ट हुने फर्मुला तपाईँलाई आउँछ। यदि साइन्सबाट हुनुहुन्छ भने फोर्स इक्वल्स टु मास इन्टु एक्सलरेसन त हजुरहरूलाई आउँछ नि त, त्यो कुरा त मानेर जान सक्छौँ नि त। तर हामीले कुन कोलुममा फोर्स दिएका छौँ, कुन कोलुममा एक्सेलरेसन दिएका छौँ त्यसको डेटा भयो भने चाहिँ टोटल जतिवटा तपाईँले फोर्स राख्नुहुन्छ, जतिवटा एक्सेलरेसन राख्नुहुन्छ त्यसको सबैको डाटा चाहिँ अटोमेटिकल्ली यसरी ड्र्याग गरेको भरमा निकाल्न एकैचोटिमा सकिन्छ भन्ने मात्र कुराहरू हो। त्यसपछि अब हामी जाउँ फङ्सनतिर। फर्मुलाजबारे बुझियो, फर्मुलाजलाई इम्प्लिमेन्ट गरेर चाहिँ हजुरहरूले हेर्न नबिर्सनु होला। आफ्नो तरिकाले के प्रोजेक्टहरू बनाउन सक्नुहुन्छ र प्रोजेक्ट बनाएर मसँग सेयर गर्नुभयो भने म अझै खुसी रहनेछु। र अब हामी जान्छौँ फङ्सनतिर धेरै ढिला नगरी। र फङ्सन भनेको के हो भन्ने कुराहरूलाई पनि मैले यहाँ थोरै छोटकरीमा राखेको छु। यसलाई अझै जुम गरौँ यो जुम प्यानलबाट। फेरि मैले यतातिर ड्र्याग गरेँ। फङ्सन भनेको चाहिँ के हो भन्दा एउटा प्रिडिफाइन्ड फर्मुलाज हो। सम गर्नुको लागि जस्तो हजुरले के छ भने अब यति डाटालाई सम गर्नु पर्यो भने के गर्नु छ, इङ्ग्लिस, म्याथ, सोसल र कम्प्युटरको डाटा कतै जोड्नु पर्यो। एउटा टोटल स्टुडेन्टको कति स्कोर आएको रहेछ, अपटेन कति रहेछ भन्ने कुराहरू जान्नुको लागि चाहिँ हजुरले के गर्नु पर्यो, एकचोटि गएर अब इजिकल्स टु अब इङ्ग्लिसको सेल रेफरेन्सलाई नै आधार मान्ने हो भने इङ्ग्लिसको डाटा रामको लागि यो छ प्लस म्याथको डाटा यति छ प्लस सोसलको डाटा यति छ प्लस कम्प्युटरमा यति छ गरेर चाहिँ यसरी हामीले कति निकाल्यौँ, 235 निकाल्यौँ होइन। अब यो हरेक ठाउँमा प्लस दिएर निकाल्नु पनि त गाह्रो कुरा हो। किनकि यहाँ त हामीले जम्मा 4वटा सब्जेक्टको कुरा गरिरहेका छौँ। 8वटा सब्जेक्ट भयो भने 8वटा प्लस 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 गर्दै सबै डाटाहरू लिनु। हामीलाई त जति सक्यो छोटो र मिठो निकाल्नु छ नि त डाटा होइन। त्यसको लागि चाहिँ यो कमनली युज भइराख्ने कुराहरूलाई इभ्यालुएट गर्नको लागि चाहिँ हामीलाई एक्सेलमा एउटा प्रिडिफाइन्ड फर्मुला, जस्तो यो प्लस राख्ने फर्मुला छ भने यसलाई चाहिँ हामीले प्रिडिफाइन्ड फर्मुला एउटा फङ्सनको रूपमा के दिएको छ, इजिकल्स टु त हाम्रो अपरिहार्य कुरा नै भयो। केही पनि फर्मुला फङ्सन हामीले राख्दैछौँ भने इजिकल्स टु लेख्न जरुरी नै छ। त्यसपछि गएर एउटा सम भन्ने फङ्सन दिन्छ हामीलाई चाहिँ सम। अनि यसरी फङ्सनमा चाहिँ एउटा कुरा ख्याल गर्नु होला, दुईटा ब्र्याकेट ओपन र क्लोज चाहिँ हुने नै गर्छ कुनै पनि फङ्सनमा। यदि कुनै फङ्सन छ भने त्यसमा ओपन र क्लोज ब्र्याकेट हुन्छ नै। त्यसपछि जाउँ अब यहाँ चाहिँ हामीलाई इन्स्ट्रक्सन दियो नम्बर 1 नम्बर 2 कमा कमा गर्दै लेख्यो भयो। अब हामीले फर्मुला लेखिराख्नु जरुरी छैन, प्लस प्लस लेखिराख्नु जरुरी छैन, C8 अनि C9 D8 त्यसपछि गएर E8 कमा F8 यसरी गरेपछि चाहिँ अब हामीलाई प्लस लेख्नु जरुरी रहेन, कमा कमा दिँदै हामीले यसरी सम गर्न सक्छौँ। तर यो पनि त ठुलो भयो, एउटा सर्टेन रेन्ज नै हामीले कुनै ग्याप नराखी लिइरहेका छौँ भने के गर्न सक्छौँ, यो कलम दिन सक्छौँ। यहाँ माथि हेर्नु होला यतातिर यो फर्मुला बारमा। त्यसपछि मैले नाम जान्नु जरुरी छ भनेर फर्स्ट भिडियोमा किन भनेको भन्दा अहिले मैले फर्मुला बारमा हेर्नुस् है भन्दाखेरि अब हजुर कता हेर्ने भनेर अल्मलिनु चाहिँ नपरोस्। डाइरेक्ट गएर यहाँ चाहिँ ए फर्मुला बार त यहाँ हो नि, यहाँ हेर्नुपर्ने रहेछ भनेर डाइरेक्ट त्यहाँ गएर हेर्न सजिलो हुन्छ। र C8 देखि हामीलाई यहाँ डाटा हेरौँ, C8 देखि हामीलाई कहाँसम्म जानु छ, F8 सम्म। CS2 हामीले कति गर्यौँ,
अथवा डाइरेक्ट कलम दिइसकेपछि तपाईँले F8 मा क्लिक गर्नु भयो भने F8 सम्म सिलेक्ट भयो। अब इन्टर दबाइदिनुस् 235 आयो। हेर्नुस् त त्यत्रो प्लस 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 गरिराख्नु पर्ने कुराहरू एउटा फङ्सन इम्प्लिमेन्ट गरेको भरमा हेर्नुस् त कहाँसम्म आयौँ हामी, डाइरेक्टली यो कुराहरू आइदियो। अनि यसरी ड्र्याग गर्नुभयो भने यो त सिक्वेन्समा जान्छ भनेर हामीले पहिल्यैदेखि भनेका थियौँ, तीनटा स्टुडेन्टको यसरी आउँछ। यसरी हामीले फङ्सनको युज गरेर चाहिँ एउटा फर्मुला, लामो फर्मुलाहरूलाई एकदमै सरल तरिकाले लेख्न सक्छौँ। फङ्सनको बेसिक कुराहरू त भयो। अब हामीले विभिन्न फङ्सनहरूलाई यसो इम्प्लिमेन्ट गरेर हेर्छौँ। समको कुराहरू हामीले हेरिसक्यौँ र प्रडक्ट भनेको चाहिँ हामीले के गर्छौँ, मल्टिप्लाई भन्ने बुझ्छौँ। प्रडक्ट भनेको जस्तो फेरि इजिकल्स टु प्रडक्ट गरेँ मैले भनि नै रहेको छु। अब फर्स्ट नम्बर यो कमा दिएर जसरी दिएको छ त्यसरी नै अब लेखौँ। हेरौँ है, दुईटा नम्बरलाई यसै मल्टिप्लाई मात्र गरेर हेरौँ। 85 × 50 कति हुने रहेछ त? तपाईँ हेर्न सक्नुहुन्छ यति हुन्छ। र डाइरेक्टली नम्बरै पनि राख्न सक्नुहुन्छ, सेल रेफरेन्स नराखेर कुनै पनि। 15 × 2 गर्नुहुन्छ भने पनि 30। यो त हजुरहरूलाई थाहा नै छ डाटा। यसरी नम्बर राखेर पनि गर्न सक्नुहुन्छ, सेल रेफरेन्स दिएर पनि गर्न सक्नुहुन्छ। जसरी पनि हामीले यो कुराहरू गर्न सक्छौँ। यो भयो प्रडक्टको कुरा। त्यसपछि गएर क्वेसनको कुरा रहेको छ, इजिकल्स टु क्वेसनको कुरा छ, क्वेसन्ट। त्यसपछि गएर न्युमेरेटर हेरौँ। न्युमेरेटर र डिनोमिनेटरको बारेमा हजुरहरूलाई पक्कै पनि थाहा छ। डिभाइडको माथिल्लो भागलाई न्युमेरेटर भन्छौँ भने तलको भागलाई हामीले डिनोमिनेटर भन्छौँ। जस्तो हामीलाई गर्नु छ 15 लाई 5 ले डिभाइड गर्नु छ भने चाहिँ कति आउँछ, क्वेसन्ट भनेको हाम्रो 3 आउने भयो। 5 3 = 15। तर एउटा इन्ट्रेस्टिङ कुरा के छ भने यसलाई मैले 17 ले डिभाइड गरेँ भने पनि यसले पोइन्टमा भ्यालु चाहिँ दिँदैन। यसले चाहिँ क्वेसन्ट मात्र दिन्छ डिभाइड गर्दाखेरिको। हजुरले सम्झिनुहुन्छ भने सानोमा हामीले यसरी ब्र्याकेट बनाएर क्वेसन्ट एकातिर, रिमाइन्डर आउने तलतिर, त्यसपछि डिभाइजर यतातिर भनेर हामीले डिभिडेन्ड डिभाइजरको रूपमा नामहरू दिएका थियौँ कुनै जमानामा सानोमा पढ्दाखेरि। र यो चाहिँ क्वेसनको भाग मात्र रहन्छ र रिमाइन्डर हजुरलाई छुट्टै निकाल्नु छ भने त्यसको लागि पनि अर्को कुरा छ, मोड भनेर दिन्छ हामीलाई चाहिँ। फेरि लेखेँ मैले इजिकल्स टु MOD, सेम कुरा नै राखेँ, 17 डिभाइडेड बाई, होइन यो चाहिँ एउटा डिभाइडेड बाई लेख्नु पाइँदैन है। यहाँ चाहिँ फेरि हेरौँ, नम्बर कमा डिभाइजर यसरी दिएको छ। जसरी दिएको छ हामीले त्यसरी नै एउटा फङ्सनमा चाहिँ त्यही आधारमा नै राख्नुपर्छ। होइन यहाँ त डिभाइड गर्ने हो भनेर हामीले डिभाइड चाहिँ गर्नु पाएनौँ। यहाँ तल हजुरलाई यहाँ चाहिँ दिएको हुन्छ इन्डिकेसन कसरी राख्ने भन्ने, नम्बर बाई डिभाइजर दिएको छ र 17/5 थियो अघि भने 17/5 नै राखेर हेरौँ। अब सोच्नुहोस् है, 15 सम्म त डिभाइड गर्छ, 16 17 डिभाइजर चाहिँ हाम्रो 5 ले डिभाइड गरेपछि क्वेसन्ट सकिसकेपछि रिमाइन्डर चाहिँ हाम्रो 2 रहने रहेछ। हेर्नुहोस् त, अब रिमाइन्डर चाहिँ कति रह्यो, 2 रह्यो। यसरी चाहिँ हामीले कामहरू गर्न सक्छौँ। नत्र डिभाइड मात्र गर्नु छ भने हजुरलाई 17/5 गरेर यसरी डिभाइड गरेर पोइन्टमा भ्यालु पनि निकाल्न सकिन्छ, नसक्ने कुरा चाहिँ छैन केही पनि। त्यसपछि गएर इफ फङ्सन, एकदमै युजफुल फङ्सन हो यो चाहिँ। हजुरले एउटा लोजिक बेसमा रहेर काम गर्नु छ भने इफ फङ्सन भनेको एकदमै युजफुल कुरा हो। र हामीले इफ फङ्सनलाई नै युज गरेर हेर्नुहोस् त यो डाटा बनाएका छौँ। यो डाटा अब हजुरलाई मैले फेरि बुझाउने छु कसरी आयो यो डाटा भन्ने कुराहरू चाहिँ। यहाँ हेर्नुहोस् है, अब हामी लाइन वाइज जान्छौँ। मैले फर्मुला बारलाई अलिकता ठुलो बनाउन चाहेँ। हेर्नुहोस् है, अब यो इफ फङ्सन युज गरेँ मैले। इफ भनेको के हो नेपालीमा भन्नुपर्दा यदि। अब त्यही अनुसार बुझ्दै जाउँ है। यदि अब फङ्सन स्टार्ट भइसकेपछि ब्र्याकेट स्टार्ट हुनुपर्छ, मैले भनिसकेको छु। र इजिकल्स टु त हाम्रो अपरिहार्य अङ्ग नै हो। इफ केही पनि फङ्सन र फर्मुला अगाडि हामीले इजिकल्स टु राख्न त एकदमै आवश्यक छ। त्यसपछि मैले यदि C8 डिभाइडेड बाई C7 र 7लाई चाहिँ मैले अलिकता फिक्स गरेको छु।
किनकि 7th कोलममा के रहेछ हामीले फुल मार्क्सहरु राखेका रहेछौँ सबै सब्जेक्टको। त्यही भएर 7th रो त हामीलाई फिक्स्ड नै चाहियो भनेर यसरी राखेको रहेछु डलर साइन दिएर। त्यो बारे हामीले मिक्स्ड सेलको बारेमा हामीले पहिले बुझिसकेका छौँ र आज हामी यो फंक्सन कसरी इम्प्लिमेन्ट गर्ने कुराहरू मात्र बुझ्दैछौँ। र यदि हजुरलाई सेल रेफरेन्स बारे बुझ्न गाह्रो भइरहेको छ भने पार्ट 2 भिडियोमा गएर हेर्न सक्नुहुनेछ मजाले, त्यसमा एक्सप्लेन गरिएको छ। र अब हामी हेर्छौँ इफ यदि C8 डिभाइडेड बाइ C7 इन्टु 100 यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यसको पर्सेन्टेज अब्टेन मार्क्स अपन फुल मार्क्स इन्टु 100% भनेको चाहिँ हामीले के गर्छौँ भन्दा पर्सेन्टमा डाटा निकाल्छौँ। यो पर्सेन्ट निकाल्ने फर्मुला हो, हामीले पहिल्यैदेखि नै पढिरहेको फर्मुला हो। त्यो भइसकेपछि के हुन्छ C8 बाइ C7 इन्टु 100 भनेको चाहिँ पर्सेन्ट आयो, इङ्ग्लिसमा कति पर्सेन्ट लिएर आयो भन्ने। र जेनरली एउटा रुल चाहिँ के रहेको छ भन्दाखेरि 35% अथवा लोअर लेभलमा 40% भन्दा एबोभ लिएर आयो भने चाहिँ ऊ पास हो, र यदि 40% अथवा 35% भन्दा कम लिएर आयो भने चाहिँ ऊ फेल हो भनेर हामीले बुझ्ने गर्छौँ। यहाँ चाहिँ मैले 35% लाई रेफरेन्स लिएको छु, त्यही भएर मैले के गरेँ C8 बाइ C7 अब्टेन मार्क्स अपन फुल मार्क्स इन्टु 100% भनेको यहाँ चाहिँ यसले लिएर आएको स्कोर 35% भन्दा कम छ, उसले इङ्ग्लिसमा लिएर आएको पर्सेन्टेज 35% भन्दा कम छ भने उसलाई चाहिँ के घोषित गरिदिउँ, फेल घोषित गरिदिउँ। होइन, ऊ फेल चाहिँ छैन। अब यो फङ्सनको बारेमा हेरौँ फेरि होइन, हामी यो लोजिकतिर हेर्दैछौँ, लोजिकल टेस्ट हेरौँ। लोजिकल टेस्ट भनेको के रहेछ भन्दा एउटा लोजिक हेर्ने, यो पर्सेन्टेज भन्दा थोरै छ कि कम बढी छ कि इक्वल छ भन्ने कुराहरू टेस्ट गर्ने भनेको लोजिक टेस्ट भनिन्छ हामीले। अब यसको दुईटा भ्याल्यु मात्र हुनसक्छ, कि त यो ट्रु हुन्छ कि त यो फल्स हुन्छ लोजिक भ्याल्युमा। र यदि यो ट्रु छ भने यो साँच्चै 35 भन्दा कम छ भने के गर्ने भनेर यहाँ चाहिँ हेर्नुहोस् है, कमाले सेपरेट गरेको छ नि। अब हामीले कमाले सेपरेट गरेर यदि ट्रु छ भने यसको भ्यालु के दिने भनेर हामीले लेख्यौँ, फेल भनेर दिने भनेर। र यो इन्भर्टेड कमा युज गरेको पनि ख्याल गर्नु होला है, किनकि हामीले कुनै पनि स्ट्रिङ लेख्छौँ भने इन्भर्टेड कमाभित्र लेख्छौँ। इन्भर्टेड कमा लेखेनौँ भने कहिलेकाहीँ त रिजल्ट ठिकै नै आइदिन्छ, त्यो कुराहरू एक्सेलले एक्सेप्ट गर्छ। तर कतिपय कुराहरूमा चाहिँ के हुन्छ भन्दाखेरि एक्सेलले एक्सेप्ट नगर्न सक्छ ती कुराहरूलाई। त्यही भएर कुनै पनि नम्बर बाहेक अरू केही नम्बर यो फङ्सनको लागि लेख्नु परेन, र कुनै पनि हामीले टेक्स्ट भ्यालु दिन खोजिरहेका छौँ भने त्यसलाई चाहिँ हामीले यो ब्र्याकेट यो कोटेसनहरूभित्र लेख्छौँ। र त्यसपछि फेरि एउटा यदि यो 35 भन्दा कम छ भने फेल दिने, अनि फेरि छैन भने 35 भन्दा बढी छ, 35 भन्दा कम छैन भने चाहिँ के गर्ने, फेरि अब इङ्ग्लिसमा त पास रहेछ तर इङ्ग्लिसमा पास हुँदैमा ऊ सबैमा पास हुन्छ भन्ने छ र छैन। यदि इङ्ग्लिसमा पास छ भने अब हामीले म्याथको डाटा हेर्छौँ। म्याथको डाटा हेर्दै गयौँ, म्याथको डाटा हेर्दै गयौँ, म्याथको डाटा हेर्दै गयौँ, हेर्दै जाँदा के भेट्यौँ भन्दा यदि D8 बाई D7 अब यो बाई यो अब्टेन मार्क्स अपन फुल मार्क्स इन्टु 100% इज लेस देन 35, यसमा पनि सेम लोजिक रिपिट हुन्छ। अब सेल रिफरेन्स मात्र फरक गयो, C8 बाट C7 गयो र D8 बाट D7 गयो। अब्टेन मार्क्स अपन फुल मार्क्स इन्टु 100% इज लेस देन 35 फेल दिने, त्यसपछि गएर सोसल टेस्ट गर्ने, फेरि यदि सोसलमा पनि 35 भन्दा कम छ भने फेल दिने, यदि छैन भने के गर्ने, यदि त्यो भ्यालु फल्स छ भने चाहिँ के गर्ने भन्दाखेरि F8 बाई F7 गर्ने। यो भनेको कम्प्युटरको डाटा भयो, त्यो पनि 35 भन्दा कम छ भने फेल दिने। तर सबै अब यो सबै लोजिक एक एक स्टेपमा चेक गर्दै आएपछि यो लास्टमा गएर चाहिँ कुनैमा पनि फेल रहेनछ भनेपछि लास्टमा गएर हामीले के गर्यो, कमा दिएर भ्याल्यु ट्रु भ्याल्यु फल्स भनेको कुरामा चाहिँ भ्याल्यु फल्स किन भयो भन्दाखेरि हामीले 35 भन्दा कम छ कि नै टेस्ट गरिरहेको छौँ, र 35 भन्दा कम छैन भनेको चाहिँ फल्स भ्याल्यु भयो भनेको। त्यसको लागि चाहिँ हामीले के गर्यौँ, डाटा एसाइन गर्यौँ भन्दाखेरि ल यो कुनैमा पनि फेल छैन भनेपछि यो चाहिँ पास छ भनेर लास्टमा गएर पासको लागि इन्डिकेसन दियौँ। र यो ब्र्याकेट चाहिँ जति ठाउँमा ओपन भएको छ त्यतिवटा नै क्लोज गर्दै जानुपर्छ। र यो गरिसकेपछि हामीले यो गर्यौँ र यो पास दियो। तर यसरी ड्र्याग गर्दै जान्छौँ, यो चाहिँ फेल दियो। यो फेल दिनुको कारण के छ, म्याथमा जम्मा 32 लिएर आएको छ, 35% पुगेको छैन। तर उसको यहाँ यसैलाई 40 गराइदिन्छु भने मैले
अब यो चाहिँ पास भयो। यसरी चाहिँ हाम्रो डाटा डाइनामिकल्ली चेन्ज हुँदै जान्छ। अब हामीले पास छ कि फेल छ भन्ने एउटा फर्मुलाको आधारमा सबै 100 जना स्टुडेन्ट होस् 1000 जना स्टुडेन्ट होस् हामीलाई मतलब छैन ऊ पास छ कि फेल छ, कुन सब्जेक्टमा पास छ फेल छ, यो कुराहरू चाहिँ हामीले मजाले डिटरमाइन गर्न सक्ने भयो। जस्ट एउटा फर्मुला टाइप गरेको भरमा, एउटा फङ्सन इम्प्लिमेन्ट गरेको भरमा, यति कुरा लेखेको भरमा चाहिँ अब यो स्टुडेन्टहरू पास छन् कि फेल छन् भन्ने कुराहरू हामीले निकाल्न सक्छौँ। त्यति ठुलो पावर हुन्छ फङ्सनमा। त्यसपछि गएर इफ फङ्सन अझै धेरै राम्रोसँग बुझ्नुपर्छ, अझै धेरै राम्रोसँग गर्दै जानुपर्छ। र यो कम्प्युटरको कुनै पनि कुरा यस्तो कुरा हो, तपाईँ आफैले आफ्नै बेसिसमा काम गर्दै जानुभयो भने हजुरलाई सजिलो हुन्छ र हजुरकै प्रोजेक्टरमा ती कुराहरू इम्प्लिमेन्ट हुन सक्छन्। र केही कुराहरू कन्फ्युज हुनुहुन्छ भने म छँदैछु, मेरो मेसेन्जरको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा रहने नै छ, मलाई डाइरेक्ट मेसेज पनि गर्न सक्नुहुनेछ, म पनि केही हेल्प गर्न सक्छु। तर हजुरले आफै केही कुराहरूमा इम्प्लिमेन्टेसन ल्याउनु भएन भने चाहिँ हजुरहरूलाई यी कुराहरू सिक्न गाह्रो पर्नेछ। र अब फेरि अरू फङ्सन हेर्दै जाउँ। एभरेजको कुरा छ। एभरेज भन्ने त हजुरहरूलाई थाहै नै छ। जस्तो म्याथ सब्जेक्टमा एभरेज कति आयो त सबै स्टुडेन्टको टोटल ओभरअल एभरेज चाहिँ कति आयो भन्ने कुरा छ। मैले लेखेँ, यो लास्ट कलममा गएर लेखौँ म्याथको एभरेज कति आयो त। इङ्ग्लिसको ठाउँमा हेरौँ हामीले, भनेपछि इङ्ग्लिसकै हेरौँ। एभरेज गरेँ मैले, त्यसपछि गएर कहाँदेखि कहाँसम्म कति सबै स्टुडेन्टको डाटा लिनु पऱ्यो, रेन्ज लिनु पऱ्यो एउटा। जस्तो एउटा क्लासमा छन् 14 जना, त्यसो भने मैले 14 वटाको रेन्ज लिएँ। इङ्ग्लिसमा एभरेजमा कति लिएर आएका रहेछन् त भन्ने कुराहरू चाहिँ यो चाहिँ आयो 55। यो चाहिँ म्याथमा 62.5 यस्तै गर्दै यो तरिकाले चाहिँ हामीले फर्मुलाजहरू चाहिँ निकाल्न सक्यौँ। यो भएपछि कम्प्युटरमा एभरेज कति आएको रहेछ, त्यसपछि गएर सोसलमा सबै स्टुडेन्टको ओभरअलमा एभरेजको क्लासको पर्फर्मेन्स, एभरेज क्लासको पर्फर्मेन्स चाहिँ कस्तो छ भन्ने कुराहरू यहाँबाट हामीले हेर्न सक्यौँ। र एभरेज पछि अर्को फङ्सन रहेको छ हाम्रो मिनिमम भ्यालु कति रहेको छ त। अब यो रेन्ज भरि मिनिमम भ्यालु कति छ इजिकल्स टु मिनिमम। र यसरी माउसलाई क्लिक गरेर ड्र्याग गर्न पनि सक्नुहुन्छ। यो गरिसकेपछि रेन्ज सिलेक्ट भयो, हामी फर्मुला बारमा गएर यो ब्र्याकेटलाई क्लोज गरिदियौँ र मिनिमम स्कोर भनेको चाहिँ कति रहेछ भन्दाखेरि 45। अब यो खाली स्पेसलाई चाहिँ उसले गन्दैन र मिनिमम स्कोर चाहिँ कति रहेको छ 45 रहेको रहेछ। र त्यसै गरी यो सबैलाई ड्र्याग गर्नुभयो भने सबै सब्जेक्टमा मिनिमम स्कोर कति रहेको छ भन्ने निकाल्न सक्छौँ। र यहाँ चाहिँ जब हामी पर्सेन्टेज निकाल्छौँ पछि, जस्तो पर्सेन्टेज निकालौँ अहिले नै केही भएन होइन। पर्सेन्टेज निकाल्नको लागि एकदमै सजिलो कुरा छ। फेरि अब मैले के गर्छु, इजिकल्स टु सम इम्प्लिमेन्ट गर्छु होइन। सम इम्प्लिमेन्ट गरेर यी सबै डाटाहरूलाई सिलेक्ट गरेँ मैले, फुल मार्क्सलाई सिलेक्ट गरेँ। यो चाहिँ फुल मार्क्सको सम यति रहेछ र अप 10 मार्क्सको लागि पनि मैले सेम नै गर्छु, अथवा यसैलाई ड्र्याग गरिदिँदा पनि फरक पर्दैन। हेर्नुहोस् त, यसरी हामीले एकैचोटि अब यो फुल मार्क्सको सम पनि निकाल्यौँ, अप 10 मार्क्सको सम पनि निकाल्यौँ। जस्तो मैले टोटलको नाम दिएँ यसलाई चाहिँ, यो डेटालाई चाहिँ मैले अलिकता सार दिएँ अहिलेको लागि। र यहाँ चाहिँ मैले के लेखेँ, पर्सेन्टेज लेखेँ। र पर्सेन्टेज भनेको त हामीलाई थाहा नै छ, इजिकल्स टु अप 10 मार्क्स स्टुडेन्टले अब्टेन गरेको, यो रामले अब्टेन गरेको मार्क्स चाहिँ कति हो, यति हो। हामीले सेल रिफरेन्सको आधारमा जान्छौँ, हामीले पहिलेदेखि भनिरहेका छौँ। र यो चाहिँ भएन, हामी यदि रामको पर्सेन्टेज निकाल्नु छ भने रामकै रोमा जान्छौँ, इजिकल्स टु अप 10 मार्क्स अपन फुल मार्क्स त सबैको लागि सेम हो नि होइन। टोटल फुल मार्क्स भनेको त सबैको लागि सेम हो भनेपछि यसलाई चाहिँ हामीले के गर्छौँ रे, फिक्स्ड गरिदिन्छौँ। फिक्स्ड गर्ने हामीलाई तरिका थाहा छ, दुईटैको यसलाई पनि फिक्स गऱ्यौँ 7लाई पनि फिक्स गऱ्यौँ भनेपछि यसरी जाने भयो।
भनेको यो चाहिँ के भयो, obtain मार्क्स अपन फुल मार्क्स इन्टु 100 गरेपछि हाम्रो चाहिँ के आउँछ, पर्सेन्ट आउँछ भनेर त अघि नै देखेँ हामीले, अघिल्लो भिडियोदेखि नै यो कुराहरू गरिरहेका छौँ। र यो रह्यो यस्तो, उसको पर्सेन्ट कति रहेको छ, 72% रहेको छ, उसको यति पर्सेन्ट रहेको छ, उसको यति पर्सेन्ट रहेको छ। यो कुराहरू हामीले यहाँ सजिलैसँग हेर्न सक्यौँ। र यो कुरामा मैले किन निकाल्न पनि खोजेँ भन्दा, अब फङ्सन इम्प्लिमेन्ट गर्नको लागि पनि यो कुरा मैले निकाल्न खोजेँ। र इजिकल्स टु एभरेज गर्दै गयौँ भने पनि यसको एभरेज पर्सेन्टेज, स्टुडेन्टको क्लासको ओभरअल एभरेज पर्सेन्टेज कति छ त्यो पनि हेर्न सक्छौँ। एभरेजमा गएँ म र सरर डाटा सिलेक्ट गर्छु, यो गरेँ, यो गरिसकेपछि आयो हाम्रो एभरेजमा पर्सेन्टेज चाहिँ कति रहेछ, 46.67% रहेको रहेछ। त्यसपछि गएर मिनिमम पर्सेन्टेज भनेको चाहिँ कति रहेको छ। एउटा सजिलो चाहिँ कसरी हुन्छ भन्दा हजुरलाई, जस्तो I8 देखि I21 सम्मको डाटा आइछ नि त, हामीले रेफरेन्स लिने हैन, त्यो गर्यो भने इजिकल्स टु मिनिमम I8 I21, यसरी हामीले रेन्ज लिग्यौँ भने यो ड्र्याग गरिराख्नु पनि जरुरी रहेन। यो गरिसकेपछि मिनिमम पर्सेन्टेज भनेको चाहिँ कति रहेछ, हाम्रो 13% रहेछ। तर हामीलाई एउटा फर्स्ट स्टुडेन्ट निकाल्नु पर्यो भने चाहिँ हामीले कुन फङ्सन इम्प्लिमेन्ट गर्छौँ होला त, म्याक्स युज गर्छौँ। म्याक्सिमम पर्सेन्टेज कति छ हाम्रो, म्याक्स लेखेँ मैले। अब यसमा पनि त्यही हो, I8 देखि I21 सम्मको डाटा लिएँ मैले। त्यसपछि गएर म्याक्सिमम पर्सेन्टेज चाहिँ कति रहेछ हाम्रो, 72.3% रहेछ हाम्रो म्याक्सिमम पर्सेन्टेज। हेरौँ 72 कता छ, यो छ भनेपछि यो स्टुडेन्ट चाहिँ फर्स्ट रहेछ भन्ने हामीले यसरी निकाल्न सक्यौँ। मिनिममको कुरा गऱ्यौँ, म्याक्सिममको पनि कुरा गरिसक्यौँ हामीले यसै बिचमा। र त्यसपछि हामी अब जान्छौँ 9th फर्मुलामा, 9th फङ्सनमा। 9th फङ्सनमा जाँदै गर्दा हामीले के गर्न सक्छौँ भन्दा, जस्तो यहाँ मैले लिन त 14 जनाको डाटा लिए, तर कतिवटा डाटा चाहिँ खाली छ त, हामीले कुनै पनि फिल नै गरेका छैनौँ, डाटा राखेकै छैनौँ। त्यो हेर्नु पर्यो भन्दाखेरि इजिकल्स टु काउन्टा गर्छु मैले, काउन्ट अनि ए लेखेँ र यो ब्र्याकेट क्लोज गरिदिएँ, ब्र्याकेट ओपन गरेँ। र यो पनि कति छ अब, B8 देखि कतिसम्मको डाटा लिइरहेका छौँ हामीले, B21 सम्मको। र यहाँ चाहिँ कतिवटा डाटा फिल भएको रहेछ भन्ने कुराहरू निकाल्न सक्यौँ। यहाँ चाहिँ 6वटा डाटा मात्र फिल भएको रहेछ भन्ने हामीले बुझ्न सक्यौँ। र यहाँ माथि गएर हेर्छौँ भने पनि 1 देखि 6 सम्मको मात्र हामीले डाटा लिएका छौँ। र यसरी हेर्दै जाउँ, अब हाम्रो के रहेको छ भन्दा, काउन्ट ब्ल्याङ्कको कुरा गरौँ एउटा, यही बिचमा सम्झिए। काउन्ट ब्ल्याङ्क गरिसकेपछि चाहिँ के छ, हाम्रो एउटा रेन्ज लिनु पर्यो। र यो हामी सी कोलममा छौँ भने C8 देखि C21 सम्म जान्छौँ। फेरि पनि यहाँसम्म हेऱ्यौँ, कतिवटा ब्ल्याङ्क सेल रहेको छ त भनेर हेर्नको लागि काउन्ट ब्ल्याङ्क गरेर हामीले 11 सम्म हेऱ्यौँ। त्यसपछि अर्को रहेको छ हाम्रो फङ्सन भनेको, फङ्सनले आफैमा पनि एउटा नामले नै एउटा डिफाइन गर्छ के काम गर्छ यसले भन्ने कुराहरू चाहिँ। र काउन्ट ब्ल्याङ्क पछि अब हामी हेर्छौँ काउन्टाको कुराहरू भयो। त्यसपछि गएर हामी चाहिँ काउन्ट इफको कुरा गरौँ है। अब काउन्ट इफ के गर्छौँ, हामी रेन्ज लिन्छौँ फेरि C8 देखि C21 सम्म कि, किनकि त्यहाँसम्म मात्र स्टुडेन्ट छन्। ओहो, B भएछ है, यसलाई हामीले C नै गर्छौँ, C21 सम्म गर्छौँ। र कमा दिएर अब चाहिँ हामीले के गर्छौँ, एउटा क्राइटेरिया सेट गर्छौँ। के भयो पार काउन्ट गर्ने त, यदि त्यो नम्बर 45 छ भने, र यहाँ 2 दियो। यो 2 दिनुको कारण चाहिँ के छ भन्दा, यहाँ चाहिँ दुईटा 45 रहेका डाटाहरू छन्। यो पनि भेरियस सेक्टरमा युज हुन सक्छ, हुन्छ। र त्यसपछि गएर अरू फङ्सनहरू हेरौँ हामीले के राखेका छौँ यहाँ आज वर्क गर्नको लागि। हामीसँग टाइम धेरै नै गइसक्यो जस्तो माने मैले चाहिँ। र सम इफ र भ्यालुकअप भनेको चाहिँ एउटा इम्पोर्टेन्ट र अलिकता
डिटेलमा बुझ्नुपर्ने फङ्सनहरू छ त्यसको बारेमा चाहिँ मैले अर्को भिडियोमा एक्सप्लेन गरौँला। आजको भिडियो धेरै नै लामो हुन लागिसक्यो, त्यसैले र कन्क्याटको फिचरबारे चाहिँ मैले अहिले नै बताइदिइहाल्छु अलिकता। कन्क्याटलाई कसरी युज गर्न सकिन्छ भन्ने कुरामा चाहिँ जस्तो हामीले यहाँ पर्सेन्ट त निकाल्यौँ, तर के रह्यो भन्दा पर्सेन्टको सिम्बल चाहिँ आएको छैन हामीसँग। त्यसलाई चाहिँ यहाँ फेरि अब फर्मुला बारमा हेर्नु होला। मैले चाहिँ के गर्न सक्छु भन्दा यसरी पर्सेन्ट यसरी लेख्न सकिन्छ र यसलाई अझै पनि छोटो बनाउनु पर्यो भने चाहिँ हामीले के गर्न सकिन्छ, राउन्ड अफ गर्न सकिन्छ। राउन्ड गरेँ मैले, त्यसपछि गएर कमा 1 गर्छु भने, अथवा 2 डिजिट राउन्ड अफ पछि कतिवटा पोइन्ट पछि कतिवटा डिजिट राख्ने भन्ने कुरा हुन्छ। त्यसलाई चाहिँ मैले यो गरेँ, ब्र्याकेट यसको क्लोज गरिदिएँ भने चाहिँ यसरी हामीले निकाल्न सक्छौँ। र यसलाई मैले फुल्ली यो गरेँ। यसरी चाहिँ कन्क्याट फिचर युज गरेर चाहिँ हजुरले के गर्न सक्नुहुन्छ, यसरी पर्सेन्ट सिम्बल मात्र राख्ने हो। यसलाई पर्सेन्टेज गर्यो भने चाहिँ एक्सेलमा अर्कै नै कुराहरू हुने गर्छ। त्यसले गर्दाखेरि चाहिँ पर्सेन्ट साइन पनि यहाँ पर्सेन्ट हो भनेर सिम्बलाइज गर्न राख्न चाहनुहुन्छ भने कन्क्याट। कन्क्याटको मिनिङ चाहिँ के छ भन्दा, जस्तो अरू पनि इक्जाम्पलहरू हेरौँ तल गएर हामी। जस्तो म यहाँ लेख्छु भुवन लेखेँ र यहाँ चाहिँ मैले पन्त लेख्छु भने म चाहिँ के गर्न सक्छु भन्दा इजिकल्स टु कन्क्याट ब्र्याकेट ओपन गरेँ, यो कमा यो गऱ्यो भने चाहिँ अब के आउँछ, भुवन पन्त भनेर एकै ठाउँमा कन्क्याटिनेसन भन्छ यसलाई चाहिँ। दुईटालाई जोड्ने, दुईटा टेक्स्टहरूलाई जोड्ने कुरालाई चाहिँ हामीले के भन्छौँ, कन्क्याटिनेसन भन्छौँ। र त्यसको इम्प्लिमेन्टेसन हामीले कुन ठाउँमा कसरी गर्न सकिन्छ भन्ने कुराहरू यहाँ चाहिँ एउटा चाहिँ प्लेस चाहिँ हेऱ्यौँ। यसरी कन्क्याट फिचरको चाहिँ युज गर्न सकिनेछ। र यसै सँगसँगै हामीले राउन्ड अफको कुराहरू पनि हेऱ्यौँ यहाँ बिचमा। र यो दुईटा फङ्सनलाई एउटै भित्र कसरी लेख्न सकिन्छ त्यसबारे पनि हामी अब पछिल्ला भिडियोहरूमा हेर्दै जानेछौँ। जब प्रोजेक्ट बनाउन थाल्नेछौँ त्यो बेलामा चाहिँ हामी हेर्नेछौँ कसरी एउटा फङ्सनभित्र फेरि अर्को फङ्सनलाई इम्प्लिमेन्ट गरेर कसरी गर्ने भन्ने। त्यो कुराहरू बुझिराख्नु भएको छैन भने त्यसमा धेरै टेन्सन नलिनु होला। आजको लागि यति नै। भिडियो के कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र भिडियो हेर्दै गर्नु होला। त्यतिन्जेलका लागि हस्त धन्यवाद। म भुवन पन्थ बिदा हुन चाहन्छु।